नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज शावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल श्रावण 29 गते बिहिबारका दिन सदा झैं 9 बजे हामी फेसबुक लाइभमा धर्मदेशना धम्म साकच्छा लिएर उपस्थित हुने क्रममा आज पनि 9 बजे हामी उपस्थित भइसकेका छौं र सदा झैं सम्पूर्ण देशबाट विदेशबाट धर्मदेशना सुन्नको निमित्त हेर्नको निमित्त फेसबुक लाइभमा जोड्न आउनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र उपासक उपासिकाहरू, सदा झैं आज पनि हामीले आजको धर्मदेशनाको विषयवस्तु एउटा जातकलाई लिएका छौं, जुन जातकले हामीलाई केही सन्देशहरू केही ज्ञानहरू प्रदान गरिरहेको हुन्छ र भगवान बुद्धले देशना गर्नुभएको ती जातकहरू सुन्ने क्रममा हामीले आफ्नो जीवनलाई केही हदसम्म सकारात्मक रूपमा परिवर्तन गर्नको निमित्त हामीलाई एक किसिमको ऊर्जा मिल्नेछ, एक किसिमले हामीलाई आधार मिल्नेछ। र त्यस्तै गरी आज हामीले जातक शालितक नामक एउटा जातक लिएर आएको छु, जुन जातकमा साँच्चै भन्ने हो भने शिल्प विद्या सिकिराख्नु भनेको कहिले पनि खेर जाँदैन। जसले आफ्नो जीवनमा शिल्प विद्या आर्जित गर्दछ त्यो मान्छे कहिले पनि भोको रहनु पर्दैन। त्यसैले सिकिराख्नु, जानिराख्नु, बुझिराख्नु, सुनिराख्नु भनेको हाम्रो जीवनको लागि एक न एक दिन शिल्प विद्या भनेको चाहिँ आधार हुन्छ नै। त्यसैले भगवान बुद्धले पनि मङ्गलसूत्रमा भन्नुभएको छ, बाहु सचञ्च सिपञ्च विनयो च सुशिक्षितो भनेर, हैन? त्यसमा पनि शिल्प विद्याहरू सिकिराख्नु, शिल्प विद्याहरूलाई आर्जित गरिराख्नु भनेको जीवनलाई मङ्गल गर्नु जस्तै हो। अब जीवनलाई सहज रूपमा बिताउनको निमित्त, जीवनलाई उन्नति प्रगति समृद्धि गर्नको निमित्त जो कोहीसँग पनि हामीले एउटा न एउटा शिल्प विद्या, सिप भनेको शिल्प विद्या भनेको त्यस्तो सिप हुने मान्छेहरू जता गए पनि कहिले पनि भोको पेट सुत्नु पर्ने अवस्था आउँदैन। त्यसैले हामीले आफ्नो जीवनमा शिल्प विद्या चाहिँ धारण गर्नै पर्छ, शिल्प विद्या सिक्नै पर्छ र जीवनको लागि त्यो शिल्प विद्या आपतकालीन अवस्थामा, विभिन्न चाहिँ प्रतिकूल परिस्थितिमा त्यो शिल्प विद्याले हाम्रो जीवनलाई साह्रै नै सहयोग पुर्याउँदछ। र अर्को सन्देश यसबाट के दिएको छ त भन्दाखेरि, मान्छेहरू धेरै बोलेर जान्ने जस्तो, बुझ्ने जस्तो, मैले धेरै कुरा सिकेको जस्तो गरेर धेरै बोल्ने बानीहरू हुन्छन् मान्छेहरू। र यो जातकले के भनेको छ त भन्दाखेरि, धेरै बोल्ने मान्छेहरू पण्डित हुन्छ भन्ने हुँदैन। धेरै बोल्यो भने चाहिँ तपाईको चिप्लिन पनि सक्छ र धेरै बोल्ने मान्छेहरू सबैलाई मन पर्छ भन्ने पनि हुँदैन।
त्यसैले चाहिँ जीवनमा धेरै पनि नबोल्नु, जसले तपाईँको अगाडि बसिरहेको मान्छेहरूलाई यो मान्छेको मुख कसरी तालौँ, यसको चाहिँ फतर फतर सुन्न नपाए हुन्छ भन्ने जस्तो हुने गरी कहिले पनि बोल्नु हुँदैन। र अति बोल्यो भने क्षति हुन्छ भन्ने सन्देश पनि यो जातकले प्रस्तुत गरेको छ। र तपाईँकोमा आजदेखि तपाईँको जीवनमा यदि तपाईँको जीवनमा शिल्प विद्या छैन भने आजैदेखि कुनै न कुनै एउटा शिल्प विद्या त तपाईँले आफ्नो जीवनमा आर्जित गरिराख्नुपर्छ। शिल्प विद्या भनेकै हाम्रो जीवनको लागि एउटा धन सम्पत्ति नै हो। शिल्प सिप हुने मान्छेहरू जता गए पनि खाली हात गए पनि उसले धन सम्पत्ति कमाउन सकिन्छ। तपाईसँग शिल्प विद्या छैन भने तपाईँ अर्काको भरोसामा, अर्काको भरमा तपाईँले जीविका यापन गर्नु पर्यो भने चाहिँ त्यो कष्टकर हुन्छ। र जोसँग शिल्प विद्या छ ऊ जता गए पनि आत्मनिर्भर भइहाल्छ, अत्ताही अत्तनो नातो हुन्छ, आफ्नो खुट्टामा उभिन सक्छ जता गए पनि। आफूसँग सिप छ भने जुनसुकै भए पनि एउटा न एउटा सिप चाहिँ चाहिन्छ, हैन? त्यस्ता व्यक्तिहरूले खाली हात नै यो संसारको यात्रा गरे पनि कहिले पनि उसको पेट खाली हुँदैन। यदि तपाईँसँग सिप छैन, विद्या छैन, शिल्प विद्या छैन भने चाहिँ अर्काकै भरमा, अर्कोकै निर्भरमा तपाईँ जीवनयापन गरिरहनु भयो भने त्यसको लागि चाहिँ धेरै कठिन हुन्छ। तपाईँको लागि त्यो चाहिँ कष्टकर जीवन तपाईँले बिताउनु पर्ने हुन्छ। र भगवान बुद्धको शिक्षा अनुसार अत्ताही अत्तनो नाथ हो भनेको चाहिँ आफ्नो मालिक आफै बन्न सकिँदैन। त्यसैले जीवनमा शिल्प विद्या सिकिराख्नु पनि यो एउटा चाहिँ मङ्गल कार्य हो, जीवनको लागि मङ्गलमय यो मार्ग हो भनेर भगवान बुद्ध देशना गर्नुभएको छ है। त्यसैले भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने हामी सबैले यो दुईटा कुरा आज यो जातकबाट हामीले सिक्नु आवश्यक छ। एउटा, जीवनमा शिल्प विद्या आर्जन गरिराख्नु पर्छ। मलाई अल्छी लाग्छ, मलाई चाहिँ समय छैन, मलाई यो चाहिने होइन भन्दै तपाईँले सिक्ने कुराहरूबाट वञ्चित नहुनुहोस्, जान्ने कुराहरूबाट वञ्चित नहुनुहोस्। यो सिकेर के कहिले लाग्छ मलाई काम लाग्ने होइन, सिकेर के भनेर कहिले नबस्नुहोस्। हामीले चाहिँ हरेक कुरा सिक्नुपर्छ, हरेक कुरा सुन्नुपर्छ, हरेक विद्याहरू आर्जित गरिराख्नुपर्छ। जुन विद्या अहिले तपाईँलाई चाहिँ त्यो जीवनमा उपयोग नभए पनि कुनै न कुनै तपाईँको जीवन भनेको लामो यात्रामा कुन परिस्थितिमा तपाईँलाई कुन चाहिँ विद्या तपाईँलाई आवश्यक हुन्छ भन्ने त्यो ठेगान हुँदैन। त्यसैले जति सक्छ तपाईँले आफ्नो जीवनमा चाहिँ शिल्प विद्यालाई चाहिँ आर्जित गरिराख्नु भयो भने चाहिँ तपाईँको जीवनमा त्यो शिल्प विद्याले तपाईँलाई आधार नै दिन्छ, भरोसा नै दिन्छ, तपाईँको जीवनको यात्रालाई सहज नै बनाउँछ। र अर्को कुरा, मान्छेहरू कोही मान्छेहरू यति बोल्छन् कि अति बोलेपछि अनि जीवनमा क्षति हुने गरी पनि बोल्ने मान्छेहरू पनि यो संसारमा नभएका होइनन्। अरूलाई सुन्न मन परोस् कि नपरोस्, अरूलाई त्यो लाभदायक छ कि छैन बुझ्नु छैन, त्यो कुराले आफू र परहित उपकारको लागि ती शब्दहरू, ती चाहिँ बोलीहरू चाहिँ उपयोगी भइरहेको छ कि छैन जान्नु आवश्यक छैन। कसैलाई चाहिँ बोल्न पाए पुग्यो, जति बोल्न सक्छ त्यति नै ठुलो ज्ञानी जस्तो ठानेर, जति बोल्यो त्यति नै ऊ जान्ने सुन्ने पण्डित हैन, बुद्धिमान जस्तो आफूलाई ठान्ने मान्छेहरू पनि यो संसारमा नभएका होइनन्। यद्यपि भगवान बुद्धले भन्नुभएको छ, धेरै बोल्नु भन्दा, हजारौं हजार लाखौं लाख शब्दहरू बोल्नु भन्दा एउटै शब्द बोल्नु जाति, जुन शब्द सुन्दाखेरि बोल्दाखेरि परहित उपकार हुन्छ र हरेकको मनमा शान्ति मिल्दछ, त्यस्ता शब्दहरू, त्यस्ता बोलीहरू, एउटै शब्द एउटै बोली मात्र बोल्नु नै उपयुक्त छ।
धेरै बोल्दैमा कोही पनि पण्डित बनिँदैन, धेरै बोल्न सक्दैमा कोही पनि ज्ञानी पनि बनिँदैन, धेरै बोल्दैमा कोही मान्छे धेरै सिकेको धेरै जानेको भन्ने हुँदैन। न तपाईँ धेरै बोलेर चाहिँ अगाडिको मान्छेले कहिले यसको चाहिँ बोली सकिएला, कहिले यसको कुरा सकिएला, यसको चाहिँ बोली कसरी ठुन्ने भन्ने जस्तोसम्म लाग्ने गरी तपाईँले बोल्नुभयो भने चाहिँ तपाईँले चाहिँ करोडौँ शब्द बोले पनि त्यो अगाडिको व्यक्तिलाई कुनै त्यसले चाहिँ उपकार हुँदैन भने त्यस्तो चाहिँ बोली, त्यस्तो चाहिँ शब्दले आखिरमा अति हुन्छ। अति भएपछि सुन्नेलाई पनि क्षति हुन्छ, तपाईँलाई पनि क्षति हुन्छ। दुईटा कुरा मात्रै छ यो जातकले चाहिँ उ गर्ने हैन। अब म तपाईहरुलाई चाहिँ अब धेरै लामो छैन यो जातक, छोटो जातक छ, तर अलिकति इन्ट्रेस्टिङ पनि छ भन्नुपर्छ हैन। यसमा चाहिँ एउटा चाहिँ कसैलाई नेवारीबाट चाहिँ एउटा शब्द आउँछ यसमा चाहिँ, त्यो खिगुलिचा भन्छ हैन। त्यो चाहिँ बाख्राहरूले चाहिँ बिस्ता हैन, बाख्राहरूको बिस्ता त्यो चाहिँ गोलो गोलो हुन्छ हैन। अब नेवारी भाषाबाट त खिगुल्चा भन्छ, नेपाली भाषाबाट मलाई पनि च्वाट्टै आइरहेको छैन के त्यो के भन्छ त्यसलाई भनेर चाहिँ। अब कि त होइन भने बाख्राको बिस्ता भन्नु पर्यो। यो जातकमा एउटा शब्द छ आउँछ, तपाईहरुलाई कसैलाई ठ्याक्कै त्यस्तो वर्ड छ भने लेखेर पठाइदिनुस् है त। म चाहिँ कथा सुरु गरिहाल्छु, तपाईहरुको कमेन्ट चाहिँ मैले हेरिरहेको हुन्छु। अब चाहिँ जातकलाई सुरु गरौँ हामी। जातकको नाम चाहिँ शालितक भन्ने एउटा जातक छ। शालितकको अर्थ के हो त भन्दाखेरि तपाईहरुको चाहिँ कुनै पनि चीज वस्तुहरूलाई चाहिँ एउटा ढुङ्गाहरूले यसरी हानेर हैन ठ्याक्कै चाहिँ हान्न सक्ने, कुनै पनि विषय वस्तुलाई चाहिँ ताकेर हान्न सक्ने त्यस्तो एउटा चाहिँ विषय वस्तुलाई शालितक भनेर भनिन्छ। कथा सुरु हुन्छ भगवान बुद्धले श्रावस्ती जेतवन बिहारमा विराजमान हुनु हुँदाखेरि भगवान बुद्धले भिक्षुहरूको लागि यो देशना गर्नु भएको हो। एकजना शालितक भिक्षु जसले चाहिँ ताकेर जुनसुकै चिजलाई पनि हान्न सक्ने एउटा विद्या छ के, शिल्प छ के, एउटा सिप रहेको भिक्षुको कारणमा भगवान बुद्धले यो देशना गर्नुभयो। अब तपाईले चाहिँ कुनै पनि एउटा चाहिँ हैन रुखको एउटा पातलाई तपाईले ढुङ्गा टिपेर ठ्याक्कै हान्न सक्ने कि, एउटा लत्थी चाहिँ तपाईले चाहिँ बाहिर राखिरह्यो भने त्यो लत्थीलाई पनि ठ्याक्कै हान्ने, एउटा गुच्चा लियो भने त्यो धेरै टाढा भएको त्यो गुच्चालाई पनि यसरी चाहिँ हान्न सक्ने के, त्यस्तो एउटा विद्या थियो एकजना चाहिँ भिक्षुसँग। अब पछि मात्र भिक्षु भएको हो हैन। श्रावस्ती नगरमा एकजना शालितक यो त कुलपुत्र रहेछ। अनि त्यो कुलपुत्रको एउटा चाहिँ उसको चाहिँ विद्या सिप चाहिँ कस्तो छ त, ताकेर हान्न सक्ने शिल्प भएको त्यो कुलपुत्रले भगवान बुद्ध धर्म संघको शरणमा गएर श्रद्धा चित्त चाहिँ वृद्धि गरेर कि बुद्ध शासनमा दानशील भावनादि कुशल कर्मको अभ्यास मात्रै होइन, अब म शील समाधि प्रज्ञाको अभ्यास गर्छु भनेर चाहिँ भगवान बुद्धको शासनमा प्रवजित पनि भए। श्रावस्ती नगरको त्यो शालितक कुलपुत्र हैन। अब सुरुमा त श्रद्धा चित्त राखेरै बुद्ध शासनमा छिरेका त्यो व्यक्तिले जति तपाईको चाहिँ बुद्ध शासनलाई तपाईले चाहिँ बाहिरबाट हेर्दाखेरि जति भिक्षुहरूको नियम नीति सजिलो जस्तो तपाईलाई लाग्न सक्छ, तर चाहिँ भित्र आएर तपाईले त्यो नियम नीति पालन गर्नु पर्दाखेरि गाह्रो चाहिँ हुन्छ। अब त्यो श्रावस्तीको त्यो शालितक कुलपुत्रलाई पनि म पनि चाहिँ सजिलैसँग अब काम साम गर्नु परेन, मजाले चाहिँ हैन धर्म कर्म गर्ने, त्यसपछि त म चाहिँ आनन्दले जीवन बिताउने हैन। अब भिक्षुहरू चाहिँ बसिरहेको देख्दाखेरि त सबैलाई आनन्दै जस्तो लाग्छ नि हैन। त्यो चाहिँ कुलपुत्र पनि बुद्ध शासनमा त्यसरी भिक्षु भएका। तर भिक्षु भएर जस्तै चिवर लगाएर भगवान बुद्धले देशना गर्नु भएको भिक्षुत्व हैन चाहिँ
प्रवजितहरूको चाहिँ अब भिक्षु भावमा बसेपछि 227 वटा नियमहरू पालन गर्नुपर्छ हैन। अब त्यो नियमहरूलाई चाहिँ पालन गर्दाखेरि चाहिँ अब अलिकति चित्त चञ्चल भएकाहरूले त सकिने कुराहरू होइन नि त्यो। अब त्यो चाहिँ शालिताको त्यो कुलपुत्रले भगवान बुद्धको चाहिँ बुद्ध शासनमा भिक्षुत्व भाव ग्रहण गरिसकेपछि त्यो 227 वटा नियमहरू चाहिँ पालन गर्नु पर्दाखेरि चाहिँ अलिकति उसलाई चाहिँ गाह्रो भयो। श्रद्धा चित्तले चाहिँ प्रवजित भएर पनि अन्तमा उसलाई त्यति चाहिँ धर्म विनयहरूप्रति चाहिँ अडिग भएर अतल भएर हिँड्न नसक्ने भयो त्यो। अनि चाहिँ कहिले चाहिँ अब साथीहरूसँग हैन कहिले यता जाने कहिले उता जाने गर्दै गर्दै एक दिन चाहिँ उसको एउटा चाहिँ कनिष्ठ भिक्षुलाई लिएर खोलातिर गएछ हैन। अब उसलाई चाहिँ बुद्ध शासनमा चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गर्नु भन्दा पनि आफूलाई चाहिँ अब मन लागेको चिजहरू नि अब गर्ने जस्तो खाले चित्तहरू वृद्धि हुन्छ के उसलाई। अब एक त ऊ गृहस्थी हुँदाखेरिको संस्कार पनि उसले चाहिँ छोड्न सकेको होइन र भिक्षुत्व ग्रहण गरिसकेपछि भिक्षु भावको जुन धर्म विनयलाई पनि पालन गर्न सकेको होइन। अनि त्यस्तालाई चाहिँ अलिकति चाहिँ शासनमा टिकिरहन गाह्रो पनि हुन्छ हैन। धर्म विनय नियमहरू पालन गाह्रो चाहिँ हुन्छ त्यो संस्कारहरूले थिच्दाखेरि चाहिँ। बाख्राको बर्क्यौला भन्छ भन्टे भनेछ खिउलीलाई बर्क्यौला भन्छ भनेर चाहिँ भनेको छ कृष्ण मानन्दरज्यूले है। अब खोइ बर्क्यौला हैन बर्क्यौला भन्दो रहेछ भने त्यहीलाई दिएर म चाहिँ कहिलेकाहीँ बाख्राको हैन त्यो बिस्ता पनि भन्ने होला बर्क्यौला पनि भन्ने होला है। बर्क्यौला भन्ने शब्द त मैले सुनेकै छैन, कहिलेकाहीँ सुने होला, अब चाहिने होइन त्यति भएर पनि हैन। ल ठिकै छ, मैले चाहिँ अनिकालाई चाहिँ बर्क्यौला भनेर चाहिँ म त्यसलाई चाहिँ अब नामाङ्करण गरिदिउँ होला। हो भने चाहिँ है वीरकमला भन्छ फेरि त एकजनाले वीरक्यौला रे एकजनाले वीरकमला भन्छ भन्टे भनेर चाहिँ लेख्नु भएको छ। कुन चाहिँ हो खोइ मलाई त ठ्याक्कै भएन। नेपाली भाषाको कुनै शब्दहरू खिगुल्चालाई के भन्छ। अब दुईजनाले चाहिँ बर्क्यौला भनेर भन्नुभएको छ भने एकजनाले चाहिँ वीरकमला खोइ कुन चाहिँ हो फेरि यहाँ चाहिँ 100 जनाले 100 वटा चाहिँ नामहरू लेखेर पठाइदिएला फेरि अप्ठ्यारो होला फेरि। त्यसो भए चाहिँ अब म पछि मिलाएर भनौँला है। त्यसपछि चाहिँ त्यो भिक्षुहरू चाहिँ कनिष्ठ भिक्षुलाई लिएर चाहिँ त्यो खोला किनारमा नुहाई धुवाई गरेर ढुङ्गाहरू खेल्दै हैन त्यो भिक्षु चाहिँ अब त्यो शालिताको भिक्षु बगरमा खेल्दै आउँदाखेरि चाहिँ आकाशमा चाहिँ तपाईको यो जल हंस भन्छ नि तपाईको चाहिँ लहे भनेर नेपाली नेवार भाषाबाट भन्छ त्यो आकाशमा उडेर हिँड्ने त्यो पानी हाँस हैन जल हंस भनेर भनिन्छ हैन त्यसलाई चाहिँ। अनि आकाशमा चाहिँ दुईजना त्यसरी चाहिँ हाँसहरू उडेर आइरहेको बेलामा त्यो चाहिँ शालिताको त्यो भिक्षुले चाहिँ यसरी आकाशमा हेर्दाखेरि चाहिँ उसलाई चाहिँ के याद आयो त भन्दाखेरि चाहिँ आफूसँग त त्यो टाकेर हान्ने चाहिँ सिप छ उसँग। अनि गृहस्थी भावमा त्यस्तो चाहिँ सिकेर आएको त्यो व्यक्ति भएको कारणले भिक्षु भागमा पनि ऊ बस्दाखेरि पनि त्यो सिप त हुन्छ नै। अनि चाहिँ उसले चाहिँ के सोचे त भन्दाखेरि आफ्नो कनिष्ठ भिक्षुलाई के भने त भन्दाखेरि ए आउस हो देख्यौ त आकाशमा उडेर आएका दुईजना हाँसहरू उड्ने हाँसहरू के। अनि त्यो चाहिँ उड्ने हाँसलाई चाहिँ देखाएर त्यो शालिताको भिक्षुले के भनेछ त भन्दाखेरि थाहा छ मैले चाहिँ चाहे भने एउटा ढुङ्गाले त्यो आकाशमा उडेर आएको त्यो हाँसलाई मैले चाहिँ ताकेर हानेर यिनीहरूलाई चाहिँ मेरो चाहिँ पाउमा हैन मेरो खुट्टामा झार्न सक्छु म।
त्यस्तो चाहिँ सिप भएको व्यक्ति हो नि त म भनेर चाहिँ पहिलाको गृहस्थी हुँदाखेरि भएको त्यो सिपलाई त्यहाँ चाहिँ अलिकति प्रस्तुत गर्ने उसको मनस्याप गरेर चाहिँ कनिष्ठ भिक्षुलाई भनेछ। अनि कनिष्ठ भिक्षुले के भनेछ त भन्दाखेरि उडिरहेको त्यो हाँसहरूलाई त्यसरी ढुङ्गाले हान्नुहुन्छ त भिक्षु भएपछि? फेरि चाहिँ साँच्चै के लाग्यो भने त त्यो हाँस मर्यो भने त भिक्षुहरूले त यसरी प्राणी हिंसा गर्नु हुँदैन। कहाँ त्यसरी तपाईँले चाहिँ त्यसरी चाहिँ हान्न सक्छु भनेर चाहिँ हान्नु हुने हाम्रो धर्म विनय नियममा छैन, त्यसरी कहाँ हुन्छ भनेर चाहिँ कनिष्ठ भिक्षुले भनेछ। अब लागे पनि धर्म विनय अनुसार मिलेन, अब नलागे पनि तपाईँको कुरा फेरि छुदो ठहरिन्छ, सक्दैन होला। अब उसले त के भन्यो त भन्दाखेरि अब उडेर आएकोलाई चाहिँ अब हान्न त नहुने हो, अब भिक्षुहरूले चाहिँ प्राणी हिंसा गर्नै नहुने, अब त्यो ढुङ्गाले नै हानिसकेपछि त मर्ने त चान्सेस त धेरै हुन्छ होइन। अब त्यसमाथि कनिष्ठ भिक्षुले के सोचे त भन्दाखेरि यसरी उडिरहेको त्यस्तो चाहिँ पन्छीहरूलाई त्यत्रो आकाशको पन्छीलाई पनि ढुङ्गाले हानेर त्यसरी चाहिँ खसाल्न सक्छ, आफ्नो चाहिँ पाउमा त्यसरी खसाल्न सक्छ होला र सक्दैन होला भनेर चाहिँ त्यो कनिष्ठ भिक्षुले चाहिँ त्यो शालिग्रामको भिक्षुलाई भनेपछि शालिग्रामको भिक्षुले के भने त भन्दाखेरि हेर्छौ त साँच्चै आज एकचोटि चाहिँ होइन सकिँदो रहेछ कि सकिँदैन रहेछ, तिमीलाई आज म देखाइदिउँ त त्यसो भए भनेर भनेछ। अनि यो चाहिँ त्यो कनिष्ठ भिक्षुले अब हानेर सकिने होइन, अब देखाउन त भनिहाल्छु नि एकचोटि कस्तो रहेछ भनेर चाहिँ कनिष्ठ भिक्षुले पनि सक्दैन होला हान्न, हान पर्दैन, कहाँ त्यो उडिरहेको त्यो हाँसलाई चाहिँ तिमीले चाहिँ त्यसरी चाहिँ हानेर चाहिँ खसाल्न सक्छौ। उसले त के भनेको अझ त्यो उडिरहने हाँसको आँखैमा हानिदिन्छु म, जिउमा त के आँखैमा हानिदिन्छु म भनेर भनेछ। अनि त्यसपछि चाहिँ कनिष्ठ भिक्षुले यस्तो त सकिँदैन होला, अब जिउमा लाग्नु त कता कता आँखैमा भनेपछि त त्यो पनि आँखैमा त्यो टाकेर हानेर फेरि आफ्नो पाउमा छार्ने त्यो विद्या त छैन होला, सकिँदैन होला भन्नु मात्र के थियो। त्यो शालिग्रामको भिक्षुले चाहिँ ढुङ्गा लिएर लएर त्यसो भए म एकचोटि हानेर तिमीलाई चाहिँ मेरो सिप देखाइदिइहाल्छु भनेर चाहिँ आखिरमा ढुङ्गा लिएर चाहिँ उसले हानिदिएछ। उडिरहेको त्यो हाँस जलपन्छी होइन जलहाँसलाई पनि उसले जस्तो भनेको छ उडिरहेको हाँसको आँखामै हानेर त्यसलाई चाहिँ मेरो पाउमा झारिदिन्छु भनेर जस्तो भनेको छ त्यस्तै उसले आफ्नो सिप प्रदर्शन गरेर चाहिँ उडिरहेको हाँसमा आँखैमा हानेर चाहिँ त्यो हाँसलाई चाहिँ आफ्नो पाउमा होइन झारेर देखाइहाले। अब त्यो बिचरा त्यो कनिष्ठ भिक्षुलाई के लाग्यो त भन्दाखेरि उसले त हान्नै सक्दैन, उसले जिद्दी गरिरहेको भन्ठानेको, तर त्यो चाहिँ शालिग्रामको भिक्षुलाई त त्यस्तो एउटा टाकेर हान्न सक्ने त्यस्तो चाहिँ विद्या रहेछ त्योसँग, सिप रहेछ त्योसँग। ला भिक्षुले त एकजना उडेको त्यो जल हाँसलाई त साँच्चैकै आँखामा हानेर चाहिँ मारेर त्यहाँ आफ्नो पाउमा चाहिँ झारिदिएछ। ल यो भिक्षु धर्म विनय अनुसार त त्यसरी प्राणीहरूलाई त हिंसा गर्नु हुँदैन। ला भिक्षु भावले गर्नु नहुने काम भयो भनेर चाहिँ कुरा हो त्यो त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ अब पहिला सुरुमा श्रद्धा भइकन आएको भिक्षुले अब त धर्म विनयको वास्ता नगरेर प्राणीलाई हिंसा गरेपछि त अब चाहिँ धर्म विनय पालन गर्ने भिक्षुहरूले त तिमीले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्ने त अब भनिहाल्छ। सबै भिक्षुहरूले उपवास गरे, एउटा भिक्षु भएर पनि आफ्नो सिप छ भन्दैमा आकाशमा उडिरहेको त्यस्तो चाहिँ निर्दोष प्राणीलाई त्यसरी चाहिँ हिंसा गर्ने होइन भनेर चाहिँ सारा भिक्षुहरूले चाहिँ उपवास गरेर अन्तमा त्यो भिक्षुलाई चाहिँ कहाँ लगे त भन्दाखेरि भगवान बुद्धको सामुन्ने लगे। भगवान बुद्धको सामुन्ने लगेपछि भगवान बुद्धले त्यो भिक्षुलाई सोधे, शालिग्रामको भिक्षु के तिमीले साँच्चै आकाशमा उडेको त्यस्तो
हाँसलाई तिमीले चाहिँ आँखैमा आफ्नो सिप छ भन्दैमा आँखैमा हानेर त्यसरी झारिदिएको हो भनेर सोद्धाखेरि भन्थे मैले गृहस्थी बेला नै यस्तो सिप मैले चाहिँ बोकेर आएको, भिक्षु भावमा पनि मैले त्यो सिप छोड्नै सकेन, मैले चाहिँ कनिष्ठ भिक्षुलाई प्रदर्शन गर्ने हिसाबले मैले चाहिँ त्यो चाहिँ गरेको हो भनेर भनेपछि भगवान बुद्धले त्यो भिक्षुलाई के भने त भन्दाखेरि आफूसँग सिप छ भन्दैमा धर्म विनय अनुसार उल्लङ्घन गरेर त्यो सिपलाई प्रदर्शन गर्नु हुन्न। किन तिमीले त्यो चाहिँ निर्दोष त्यस्तो चाहिँ अब आकाशमा उडेको हाँसलाई तिमीले आफ्नो शिल्प प्रदर्शन गर्ने हिसाबमा त्यसले झार्थ्यौ। पहिला पहिलाको जन्ममा तिमी त्यो आफ्नो शिल्प विद्याको कारणले तिमीले ठुलै लाभ लियो, तर आज यो जन्ममा तिमीले त्यही शिल्पको कारणले गर्दाखेरि आजतिर तिमीले धर्म र विनयलाई पनि नाश गर्यौ। तर पहिलाको जन्ममा तिमीलाई यस्तै सिप भएकै कारणले तिमीलाई ठुलै लाभ भएको थियो, ठुलै लाभ भएको थियो। त्यसरी चाहिँ आफूलाई लाभ हुने, आफूहरूलाई चाहिँ विनय धर्ममा सुनिश्चित पार्नेतिर मात्रै हामीसँग भएको शिल्प विद्यालाई हामीले प्रयोग गर्नुपर्छ। अर्काको हानि, अर्काको नोक्सानी गर्ने हिसाबले आफूसँग सिप छ भन्दैमा त्यस्ता सिपलाई अरूको नोक्सानमा, अरूको हानिको लागि हामीले प्रयोग गर्नु हुँदैन। तर हे भिक्षु, पहिला त तिमीले त्यही चाहिँ शालितक सिपको कारणले गर्दाखेरि तिमीलाई राजाले पनि सम्मान गरेर तिमीलाई ठुलै लाभ प्रदान गरेको थियो। तर आज त्यही सिप तिमीले चाहिँ आफ्नो धर्म विनय विपरीत तिमीले प्रयोग गर्दाखेरि तिमीलाई त्यही सिपले अकुशल कर्म गर्न, अकुशल मार्गतिर तिमीलाई लम्क्याइदिए। यसैले सिप हुनु राम्रो हो, तर त्यो सिप आफू र परहित उपकारको लागि प्रयोग हुनु जरुरी छ भनेर भगवान बुद्धले भनिसकेपछि ती भिक्षुहरूले अलिकति बुझ्न चाह्यो कि पहिलाको जन्ममा यो भिक्षुले यही सिप प्रयोग गरेर के लाभ गरेको थियो, हैन? त्यो कुरालाई जान्न चाहेको कारणले भगवान बुद्धले अतीत जन्मको कुरा सुनाइदिए। अतीत जन्मको भनेको चाहिँ पहिलाको जन्ममा के भएको रहेछ, त्यो शालितक भन्ने जुन एउटा सिप छ, ताकेर हान्ने सक्ने चाहिँ जुनसुकै चिजमा पनि ताकेर हान्न सक्ने त्यस्तो सिप भएको। पहिला वाराणसीमा ब्रह्मदत्त राजाले राज्य गरिरहेको बेलामा भगवान बुद्ध बोधिसत्वको रूपमा ब्रह्मदत्त राजाको अमात्यको रूपमा जन्मिनु भएको थियो। अमात्य भनेको त्यति बेलाका मन्त्रीहरू, त्यति बेला मन्त्रीहरू राजाहरूले चुन्थ्यो र बोधिसत्व पण्डित ज्ञानी भएर चाहिँ ब्रह्मदत्त राजाको अमात्य भएर जन्मेको थियो। त्यो राज्यमा जति पनि कार्य सम्पादन गर्दाखेरि ब्रह्मदत्त राजाले अमात्य पण्डितसँग सरसल्लाह गरेर राज्य सञ्चालन गर्थ्यो र राजा प्रजा दुवैलाई सन्तोष हुने गरी, सुख हुने गरी, शान्ति हुने गरी, न्याय हुने गरी राज्य सञ्चालन भइरहेको थियो। त्यस्तै क्रममा त्यो ब्रह्मदत्त राजाको एकजना पुरोहित ब्राह्मण छ, जुन पुरोहित ब्राह्मण साह्रै नै कुरा गर्ने सोखको, अति नै बोल्ने बानी भएको। उसले बोल्यो भने त अगाडिको कोही पनि बोल्नै पर्दैन। मिटिङ भयो, सभा भयो, समारोह भयो भने
त्यो पुरोहितले यति बोलिदिन्छ कि सुन्ने मान्छेहरूले पनि कान छोप्नु पर्ने हुन्छ। सुन्ने मान्छेहरूलाई यसको मुख ठुन्न पाए कति हुन्थ्यो। कति बोल्छ, फेरि बोलाइ पनि कस्तो, कुनै सार छैन, कुनै अर्थ छैन, बोलै गर्छ। साराका सारा उसँग चाहिँ सम्बन्धित व्यक्तिहरू साराका सारालाई चाहिँ साह्रै नै तनाव भइसकेको छ। यहाँसम्म तनाव भयो कि अब पुरोहित ब्राह्मण भइसकेपछि त अब राजाहरूले पनि अब पुरोहित भनेर चाहिँ सम्मान गर्ने, राजाले पनि मान सम्मान गरेर राखेको व्यक्तिहरूलाई चाहिँ अरूले पनि अब त्यसरी चाहिँ राजाले मान सम्मान गरिरहेको हो पुरोहित ब्राह्मणलाई अब हामीले के भन्ने भनेर बस्थ्यो। जनताहरूलाई त अति नै भइसक्यो त्यो बोलेर हिँड्ने। उसले चाहिँ बोली भने आकाश छुने बोली, तर काम भने फेरि चाहिँ जमिन पनि छुँदैन। धेरै बोल्ने हैन। धेरै चिजहरू बोल्ने बानीहरू भएकाहरूले पनि अलिकति ख्याल गर्नुपर्छ कि धेरै बोल्दैमा मात्रै पण्डित हुने त होइन। त्यो पुरोहित ब्राह्मणले के सोध्थ्यो त भन्दाखेरि म त राजाको पुरोहित ब्राह्मण पो हुँ त हैन। राजालाई पनि धर्म शर्मको कुराहरू सिकाइदिन्छु म हैन। राजालाई पनि नियम नीतिहरू सिकाइदिन्छु म जतिको जान्ने को छ र, म जतिको बुझ्ने को छ र भनेर चाहिँ बोल्ने के त्यो बोल्ने। उसले ठान्थ्यो कि धेरै बोल्यो भने म धेरै जानेको जस्तो हुन्छ, धेरै बोल्न सक्यो भने मान्छेहरूलाई मलाई धेरै मान गर्छ, सम्मान गर्छ भन्ने एउटा भान उसलाई परेको थियो कि जनमानसमा सबै मान्छेहरूलाई त्यो पुरोहित ब्राह्मणले बोल्यो कि मान्छेहरूको यो कानमै चाहिँ अशान्ति हुने कि हुँदा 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 कहाँसम्म भयो त भन्दाखेरि राजालाई सम्म पनि त्यो पुरोहित ब्राह्मणको कुरा सुनेर यो कान ठुन्न मन लाग्थ्यो। सभा समारोहमा त्यो पुरोहित ब्राह्मणले बोल्न थाल्यो भने अब राजाले बोल्न पाउँछ, न चाहिँ अमात्य पण्डितले नै बोल्न पाउँथ्यो। कयौं प्रयास गरे त्यो पुरोहित ब्राह्मणलाई चाहिँ धेरै नबोल, धेरै कुरा नगर, चाहिने मात्रामा बोल, धेरै बोल्दैमा धेरै कामहरू गर्न सकिने भन्ने होइन, ठिक्कको बोल भनेर राजाले कति सम्झाए, अमात्य पण्डितले कति सम्झाए, सेनाहरूले यानि कि त्यहाँ दरबारमा हैन सबैले उसलाई सम्झाउन मिल्ने खाले व्यक्तित्वहरू सबका सबले सम्झाए पनि अगाडि चाहिँ हो भन्छन्, ठिकै छ भन्छन्, तर बोल्न पायो भने अब कसैले बोल्न परेन। राजालाई हैरान भएर अब के गर्ने, अब पुरोहित ब्राह्मण छ, अरू भए पो हैन जस्तो सुकै आदेश गर्न मिल्थ्यो। अब राजाहरूको त्यति बेला पुरोहित ब्राह्मणहरू भनेको चाहिँ अब पूजनीय भनेर चाहिँ एउटा मनमा आइपरेको। त्यसपछि राजाले चाहिँ विचार गरे अब के गर्दाखेरि चाहिँ यो पुरोहित ब्राह्मणको यो अति बोल्ने यो बानीलाई छुट्याउन सकिन्छ भनेर चाहिँ अब खोज नीति गर्न थाले। त्यसपछि चाहिँ अमात्य पण्डित बोधिसत्व अमात्य पण्डितसँग पनि कुरा गरे र अमात्य पण्डितले पनि विचार गरे कोही मान्छेहरूलाई जति सुकै सम्झाए पनि जति सुकै बुझाए पनि नबुझ्ने खाले संस्कार लिएर आएको हुन्छ महाराज। समय आयो भने यो पण्डितको पनि अवश्य उपाय निस्किन्छ। महाराज तपाईँ ढुक्क भएर बस्नुहोस्। कुनै यस्ता व्यक्तिहरू हुन्छन् जसले पहिलादेखि संस्कारहरू यस्तो दरिलोसँग बोकेर आएको हुन्छ कि यो पुरोहित ब्राह्मणले पनि त्यही संस्कार अनुसार जसले जस्तो सम्झाए पनि उसले सम्झेको भने होइन। तर महाराज धैर्य गर्नुहोस्, एक दिन यसको पनि समय आउँछ भनेर अमात्य पण्डितले राजालाई सम्झाएछ। राजाले भनेछ, हे अमात्य पण्डित, त्यो पुरोहित ब्राह्मणको कुरा सुनेर त मेरो कानै पाकिसक्यो।
राति सुत्दाखेरि पनि त्यसकै शब्दहरू गुन्जिएको जस्तो हुन्छ मलाई। एक्लै बस्दाखेरि उसकै शब्दहरूले मेरो चाहिँ दिनै खराब गरिरहेको छ। जसरी हुन्छ त्यो पुरोहित ब्राह्मणलाई चाहिँ मुख बन्द गर्ने एउटा उपाय चाहिँ चाँडोभन्दा चाँडो खोज्नु पर्यो। कसरी हुन्छ? हे अमात्य पण्डित, उपाय जसरी भने लगाएर चाहिँ यो शान्त गरिदिनु पर्यो भनेर राजाको अनुनय विनयमा समय कोर्ने अनुरोध गरिसकेपछि त्यही वाराणसीमा एकजना शालितक शिल्प विद्या भएको एकजना लङ्गरो मान्छे रहेछ। खुट्टै नचल्ने के, खुट्टै नचल्ने, तर चाहिँ एक ठाउँमै बसेर उसँग हातमा त्यो उसले चाहिँ हात चाहिँ खुब चल्थ्यो, उसको खुट्टा नचले पनि त्यो ढुङ्गा हातले लिएर जता भन्यो त्यतै हान्न सक्ने एकजना चाहिँ शालितक शिल्प विद्या भएको एकजना वाराणसीमा एकजना लङ्गरा मान्छे रहेछ। मान्छेहरू त ताजुब मान्छन्। उसले कसैले आएर एउटा त्यो सानो ढुङ्गाले हान्थ्यो भन्यो भने उसले ताकेर ठ्याक्कै हान्न सक्थ्यो। कसैले चाहिँ एउटा लत्थी राखेर त्यो लत्थीलाई हान्थ्यो त भन्छ, उसले ताकेर लत्थीमा ट्वाक्कै हान्थ्यो। कसैले चाहिँ ढुङ्गा माथि फ्याँक्थ्यो, ल त्यो फ्याँकेको ढुङ्गालाई हान त भन्छ, उसले त्यो लङ्गरो मान्छेले एउटा ढुङ्गा लिएर त्यो माथि फ्याँकेको ढुङ्गाले पनि ठ्वाक्कै हान्न सक्थ्यो हैन। सानो सानो पाल पारेर देखाउँथ्यो, त्यो पालमा हान्न सक्छ भन्थ्यो, त्यो पालमा पनि ढुङ्गाले यसै ताकेर ठ्वाक्कै हान्न सक्थ्यो कि त्यो लङ्गरो मान्छेले। उसँग त्यस्तो सिप थियो, त्यसैले चाहिँ मागेर खानु परेन। लङ्गरो थियो तर मागेर खानु परेन। सबैले उसको सिप हेरेरै उसलाई केही दिन्थ्यो, खुवाउँथ्यो। ओहो, यससँग त धेरै सिप छ, हेर्नुहोस् त, लङ्गरो भए पनि एउटा कमसेकम उसँग चाहिँ शालितक भन्ने एउटा सिप त रहेछ। सिप भएको कारणले उसको चाहिँ पेट कहिले पनि भोको भएन। सिप भएन भने त अब त्यस्तो लङ्गरो पनि छ भने, सिप पनि छैन भने त मागे खानु बाहेक अरू उपाय नै हुने। अनि एक दिन चाहिँ एउटा हुल समूहले त्यो लङ्गरो मान्छेलाई, शालितक सिप भएको त्यो मान्छेलाई सबैले बोकेर ल्याएर वाराणसी नगरको ढोका नजिकैको एउटा ठुलो वृक्ष थियो के, निग्रोध वृक्ष, पुरै झाङ्गिएको, एकदम ठुलो रूपमा झाङ्गिएको एउटा चाहिँ निग्रोध वृक्षको मुनि राखेर ती मान्छेहरूले के भने त भन्दाखेरि, हे लङ्गरो मान्छे, तिमीसँग त अजीबको सिप रहेछ, जता भन्यो त्यतै हान्न सक्छ, माथि फ्याँकेको ढुङ्गामा पनि हान्न सक्छ, लत्थीमा पनि हान्न सक्छ, पालमा पनि हान्न सक्छ, जसरी पनि तिमीले चाहिँ हान्न सक्ने तिमीसँग सिप रहेछ। त्यसपछि ती ग्रुपले के भने त भन्दाखेरि, यो निग्रोध वृक्षको पातहरूमा हात्तीको आकार हुने गरी ढुङ्गाले, सासानो ढुङ्गाले हानेर देखाउ त हामीलाई। जुन ढुङ्गाले हान्दाखेरि त्यो पातमा पाल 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 परेपछि ठ्याक्कै त्यो के भन्छ हात्तीको आकार देखिने गरी हानिदेऊ भनेपछि साँच्चै कि त्यो लङ्गरो हो। शालितक सिप भएको त्यो व्यक्तिले के गर्थ्यो त भन्दाखेरि ढुङ्गाहरू लिएर त्यो पातहरूमा हान्थ्यो। पातहरूमा हान्दै पाल पार्दै ठ्याक्कै हात्तीको आकार उसले निकाल्थ्यो। कसैले घोडा निकाल भन्यो भने ठ्याक्कै घोडा निकाल्थ्यो। जसले जस्तो जस्तो आकार निकाल त्यो पातहरूमा त्यसरी हानेर जस्तो जस्तो आकार निकाल भन्छ, त्यो लङ्गरो, त्यो चाहिँ शालितक सिप भएको त्यो मान्छेले ठ्याक्कै त्यस्तै त्यस्तै चाहिँ आकार निकालिदिने कि त्यो निग्रोध वृक्षको। त्यसरी ढुङ्गाले हानेको कारणले पातहरू पाल पर्दै धेरै पातहरू चाहिँ झरिसकेको छ त्यहाँ। त्यो निग्रोध वृक्ष भनेको कहाँको वृक्ष त भन्दाखेरि
वाराणसी नगरको द्वारको अगाडि रहेको त्यो निग्रोध वृक्ष नगरको शोभाको रूपमा राखिरहेको भयो नि त राजाले। अनि त्यसपछि त्यही समयमा त्यो लङ्ग्रो मान्छेलाई त्यो अरू मान्छेहरूले यो आकार बनाऊ त्यो आकार बनाऊ भन्दै त्यो हान्न लगाइरहेकै समयमा राजा र अमात्यहरू त्यही बाटो भएर आइरहनु भएको थियो। राजा सवारी भएको थियो ठ्याक्कै। अनि चाहिँ राजा र त्यो अमात्यहरू सेनाहरू देखेपछि अब त्यो नगरको द्वारको सजी सजाउको लागि झाङ्गिएर राखिएको त्यो निग्रोध वृक्षलाई त्यो ढुङ्गाले हानेर चाहिँ आकार प्रकार निकाल्दाखेरि कयौं पाटहरू छरेपछि त राजा सवारी भइसकेपछि पक्कै राजाले केही न केही गर्ला, हामीलाई दुःख कष्ट देला भनेर त्यो मान्छेहरू त राजा सवारी भइसकेपछि साराका सारा भागिहालेछ। अब त्यो बिचरो लङ्ग्रो मान्छे अरूले त उसलाई त्यहाँ बोकेर ल्याएको थियो, बिचरा लङ्ग्रो मान्छे त भाग्ने कुरै भएन। हान्ने पनि उही हो, फेरि त्यो त त्यहीँ बसिरह्यो है। अनि राजाले यसो हेरे त ओहो, नगरको शोभाको रूपमा राखिएको यस्तो चाहिँ निग्रोध वृक्षलाई कसले यसरी पल बारेर चाहिँ यो चाहिँ पाटहरू छारेको। ल त्यो छानबिन गर्नु पर्यो भनेर चाहिँ भन्दाखेरि चाहिँ अमात्य पण्डित छ नि बोधिसत्वले हेरे, यसो हेर्छ त निग्रोध वृक्षमा त आकार आकारहरू छ, हात्तीको आकार, त्यसपछि चाहिँ घोडाको आकार। ओहो, यो त अचम्म भयो, कसरी निकालेछ आकार यसरी। अमात्य पण्डित बोधिसत्व अमात्य पण्डितले गएर चाहिँ यो कसले गरेको के गरेको भनेर सोद्धाखेरि त त्यो चाहिँ शालितक शिल्प भएको त्यो लङ्ग्रो मान्छेले के भने त भन्दाखेरि हो, मलाई चाहिँ अरू मान्छेहरूले चाहिँ मलाई यहाँ ल्याइदिएको, म त लङ्ग्रो मान्छे, मसँग यस्तो शालितक भन्ने चाहिँ शिल्प छ, म ताकेर हानेपछि जस्तो ठाउँमा पनि मैले चाहिँ हान्न सक्ने मसँग चाहिँ त्यस्तो सिप छ, त्यही सिप हेर्नको निमित्त मलाई यहाँ ल्याएर त्यो पाटहरूमा हान्न लगाएको, त्यो हान्न चाहिँ मैले हानेको हो, तर चाहिँ अरूले मलाई हान्न अनुरोध गरेकोले मात्रै मैले हानेको हो भनेर भनेछ। ओहो, भनेपछि तिमीले चाहिँ यसरी चाहिँ ताकेर जता पनि हान्न सक्छौ भन्दाखेरि म त हान्न सक्छु, सानो से सानो बालमा पनि मैले चाहिँ ताकेर हान्यो भने ठ्याक्कै पार्न सक्छु। त्यही भएर त मलाई मान्छेहरूले चाहिँ यहाँ ल्याएर मलाई यसरी चाहिँ शिल्प हेर्ने हिसाबले मलाई यो कार्य गर्न लगाएको। के गर्ने, म पनि अब चाहिँ लङ्ग्रो मान्छे, यस्तै सिप भएको कारणले केही कुराहरू चाहिँ पाउँछ, खान्छु, पेट भर्छु, म मागेर चाहिँ खाँदैन, म आफ्नो सिप प्रदर्शन गरेरै खान्छु भनेर भनेपछि त्यो अमात्य पण्डितले सोचिहालेछ कि ओ, राज्यमा पुरोहित पण्डितको अति बोल्ने बानी छ, त्यो बोल्ने बानी रोक्नको निमित्त यो मान्छे उपयुक्त हुन्छ भनेर मनमा आइहाल्यो। गएर राजालाई के भने त भन्दाखेरि महाराज, यो चाहिँ निग्रोध वृक्षमा चाहिँ यसरी पातमा चाहिँ हात्ती घोडा आकार आउने गरी ढुङ्गाले टुप्पो टुप्पो हान्न सक्ने त्यस्तो सिप भएको एउटा लङ्ग्रा मान्छे बसेको छ। महाराज, तपाईले मलाई जहिले पनि भन्नुहुन्थ्यो पुरोहित ब्राह्मणको त्यो अति बोल्ने त्यो बानीलाई कसरी रोक्ने उपाय निकाल भनेर भन्नुहुन्छ। आज मैले चाहिँ उपाय चाहिँ देखेँ है। जो यो व्यक्ति छ जसले सानो से सानो पालमा पनि टक्क टक्क हान्न सक्छ, यो व्यक्तिलाई हामीले राज दरबारमा लिएर गयो भने चाहिँ यो व्यक्तिको कारणले हामीले त्यो पुरोहित ब्राह्मणको अति बोल्ने बानीलाई चाहिँ
हामीले चाहिँ अब रोक्न सक्ने हामीसँग अब क्षमता हुन्छ। कसरी हुन्छ त त्यसरी भन्दाखेरि अब जति भने पनि नमान्ने, न राजाको आज्ञा पनि नमान्ने। अब राजाहरूले चाहिँ त्यति बेला पुरोहित ब्राह्मणहरूलाई दण्ड दिनु हुँदैन भन्ने चाहिँ मान्यता थियो कि पहिला पहिला त्यस्तो थियो नि त, ब्राह्मणहरूलाई चाहिँ दण्ड दिनु हुँदैन भन्ने। यहाँ चाहिँ जातीय रूपमा है, तर भगवान बुद्धले भन्ने ब्राह्मण र हामीले चाहिँ जातीय रूपमा भन्ने ब्राह्मण त्यो अर्कै हो। त्यो ब्राह्मण एउटै ब्राह्मण चाहिँ होइन। ब्राह्मण भगवान बुद्धले ब्राह्मण भन्यो भने त तपाईँको चाहिँ लोभ द्वेष मोह नभएका, ज्ञानले परिपूर्ण भएका, मन सफा भएका व्यक्तिहरू जो छन् उनीहरूलाई ब्राह्मण भन्छ। त्यो जातीय रूपमा भन्दैन ब्राह्मण भगवान बुद्धले। त्यसपछि के गरेर चाहिँ अब यो मान्छेले उसको चाहिँ त्यो बोली बन्द गरिदिन सक्छ त भन्दाखेरि चाहिँ अब यसो गरे पनि भएन, उसो गरे पनि भएन। जुन जुन बेला चाहिँ उसले बोल्छ त्यति बेलामा चाहिँ अब मुखमा चाहिँ केही नराम्रो नमिठो चिजहरू चाहिँ मुखमा हालिदियो भने चाहिँ अनि बोल्दैन महाराज। त्यसैले चाहिँ कुनै न उपाय त अब पक्कै पनि यो चाहिँ यो शालिग्रामको चाहिँ शिल्प भएको मान्छेले बोल्ने बित्तिकै केही चिज मुखमा पसाइदिन्छु हैन, पसाइसकेपछि त मुखमा केही भयो भने त बोल्दैन नि महाराज भनेर चाहिँ त्यो अमात्य पण्डित बोधिसत्वले उपाय दिएछ। राजालाई त उसँग रिस उठिरहेको थियो, उसलाई त तनाव भइरहेको थियो। राजाले चाहिँ बोलाएछ, त्यसलाई बोलाएर चाहिँ सोधेछ, तिमीले साँच्चै के त्यसले ताकेर हान्न सक्छौ भनेर। सक्छु भने त्यसो भए मेरो राज्यमा पुरोहित ब्राह्मण एकजना छ जो अति नै बोल्छ, आफूले अति बोलेर आफूलाई पण्डित ठान्छ, आफूलाई चाहिँ ज्ञानी ठान्छ, बुद्धिमानी ठान्छ, आफू जानेको आफू जति जानेको कोही पनि छैन भन्ठान्छ, आफूले बुझेको जति कोही पनि भन्ठान्छ, आफूले जति बोल्न सक्ने कोही पनि छैन भन्ठान्छ। अति भइसक्यो, जति सम्झाए पनि सम्झिने पनि होइन। त्यो पुरोहित ब्राह्मणलाई चाहिँ तह लाउनु पर्यो, के गर्दा हुन्छ भनेर उसैसँग सोद्धाखेरि चाहिँ उसले के भन्यो त भन्दाखेरि मसँग भएको सिप भनेको त म ताकेर जता पनि म हान्न सक्छु। यदि त्यो ब्राह्मण त्यस्तै चाहिँ अति भएको छ भने मलाई 1 माना जति एउटा भाँडोमा त्यो बाख्राहरूको बिस्ता हैन, बाख्राहरूको बिस्तालाई चाहिँ यहाँ कसैले के नाम दिएको छ, एकजना चाहिँ ले चाहिँ जुतो भन्छ भन्थे भनेर भन्नुभएको छ। बाख्राको जुतो भन्छ भन्ने छ, खै जुतो हो कि बडप्यौला हो कि के हो हैन, जे होस् चाहिँ बाख्राको बिस्ता त गोलो गोलो हुन्छ नि हैन। उसले के भने त भन्दाखेरि मलाई 1 माना जति एउटा भाँडोमा त्यो बाख्राको जुतो यानी कि बाख्राको बिस्ता मलाई दिनुस्। त्यसपछि म उसले बोल्दाखेरि चाहिँ त्यो बिस्ताले उसको मुखमा हानिदिन्छु। म जहिले जहिले मुख खोल्छ त्यति बेला म टुपु टुपु त्यसलाई खसाल्न सक्छु। त्यसपछि त उसले बोल्ने छाड्छ होला, नत्र भने त्यो ब्राह्मण पुरोहित ब्राह्मणले यस्तो बोल्ने त कहिले पनि छाड्दैन होला। मसँग भएको सिप प्रयोग गर्ने हो भने यस्तै गर्नु मात्रै उपाय छ भनेर त्यो शालिग्रामको सिप भएको त्यो लङ्ग्रो मान्छेले भनिसकेपछि राजाले पनि ल ठिकै छ, त्यसो भए ल राजदरबारमा आऊ, तिम्रो कारणले गर्दा के अरे मेरो कान शान्त हुन पाउने भयो भने, आनन्द हुन पाउने भयो भने तिमीलाई मैले उपहार दिन्छु, तिमीलाई मैले लाभ सत्कार प्रदान गरिदिन्छु। राज्यमा पुरोहित ब्राह्मणले अति गरिसक्यो भनेर चाहिँ राजाले त्यो चाहिँ लङ्ग्रो मान्छेलाई राजदरबारमा लगेछ। राजदरबारमा लगिसकेपछि पर्दा पछाडि त्यो लङ्ग्रो मान्छेलाई राखेर एउटा सानो पाल पनि बनाइदिएछ। त्यो पालको सिधा चाहिँ बैठकमा चाहिँ त्यो ब्राह्मणको त्यो चाहिँ अब के भन्ने आसन राखिदिएछ हैन, चियर राखिदिएछ। अनि यतापट्टि सबै राजाहरू, अमात्यहरू, मन्त्रीहरू, त्यसपछि सेनाहरू छलफल गर्ने
गर्थ्यो, हरेक होइन विषयहरूमाथि छलफल गर्ने उनीहरूको परम्परा थियो। त्यही परम्परा अनुसार राजाले सबैलाई डाकेर चाहिँ छलफल के गर्न लागेको थियो, त्यो ब्राह्मणले त कसैलाई बोल्न दिएन। बोलेछ। त्यस्तै बोल्यो भने यसको मुख ठुन्नु पर्छ भनेर पर्दा पछाडि राखेर त्यो लङ्ग्रोलाई एक माना जति तपाईको बाख्राको बिस्ता यानी कि बाख्राको जुतो के भन्छ नाम, कसैले के भन्छ होइन, जस चाहिँ बाख्राको बिस्ता गोलो होइन, एक माना जति त्यो लङ्ग्रोलाई दिएर पाल पारेर ठिक अगाडि राखेको थियो। उसले बोल्दाखेरि त मुख खोल्छ नि त्यो पुरोहित ब्राह्मणले होइन। मुख खोल्ने बित्तिकै उताको त्यो चाहिँ शालितक शिल्प विद्या भएको त्यो लङ्ग्रोले चाहिँ एउटा त्यो बाख्राको बिस्ता चाहिँ स्वाट होइन हानेर ल्याउँथ्यो। उसले चाहिँ बोले गर्छ त्यो पुरोहित ब्राह्मण, बोल्ने बित्तिकै मुख खोल्ने बित्तिकै ठ्याक्कै त्यो मुखभित्र पस्ने गरी हान्थ्यो कि। मुखभित्र त्यो चाहिँ बाख्राको बिस्ता पसे पनि त्यो पुरोहित ब्राह्मणले त बोल्ने रोकेकै होइन। राजा अमात्य सबैलाई थाहा थियो। उतापट्टि पर्दाको पछाडि पालमा राखेर त्यस्तो एउटा चाहिँ होइन ताकेर हान्न सक्ने शालितक शिल्प भएको त्यस्तो एउटा लङ्ग्रा बसेको थियो। उसले मुख खोल्ने बित्तिकै हानेर ल्याउँथ्यो, त्यो पनि थाहा थियो। बिचरा राजा अमात्यहरू चाहिँ मुसु हाँसेर बसेको थियो। त्यो पुरोहित ब्राह्मणलाई त आफ्नो कुरा सुनेर झन् उनीहरू मक्ख परेर हाँसे भनेर मजाले कुरा गरेछ। उसले कुरा गर्दै मुख खोल्थ्यो, उताबाट त्यो शालितक शिप भएको त्यो लङ्ग्रोले हानेर पठाउँथ्यो। एउटा हान्यो, दुईटा हान्यो, मुखमा पस्यो। उसले त झन जोडले कराउँदै त्यो मुखमा भएको त्यो चाहिँ अब त्यो बाख्राको बिस्ता भन्ने नै उसलाई मतलबै भएन के। मुखमा आएको ठुक निले जस्तो निलेर पठाउने के। यतापट्टि एक माना जतिको त्यस्तो बाख्राको बिस्ता यानी कि जुतो भनेको छ होइन। त्यो लङ्ग्रो मान्छेले टुप्पु हानेर पठाएको छ। त्यो ब्राह्मणले मुखमा मुख खोल्ने बित्तिकै खुप्पो चाहिँ भित्र पसेको छ। उसले त मेरो मुखमा के पसेको भन्ने नि होस छैन, आवाज छैन। ठुक निले जस्तो निलेर चाहिँ अब त्यो बाख्राको जुतो बाख्राको बिस्ता चाहिँ खाइरहेको के त्यसले। तैपनि त्यो ब्राह्मणले त्यो पुरोहित ब्राह्मणले आफ्नो कुरा राख्ने रोकेकी होइन। त्यो पनि निरन्तर कुराहरू गरिरहेको छ। उताबाट त्यो लङ्ग्रोले निरन्तर त्यसलाई हानेर पठाइरहेको छ, मुखमा पसिरहेको छ, उसले निलिरहेको छ होइन, कुरा गरिरहेको छ। यो त निरन्तर। अब त्यो एउटा भाँडोमा एक माना जतिको भइसकेको त्यो बिस्ता बाख्राको सबै सकिसक्यो। त्यो लङ्ग्रोले खुप्पु पठाउन सक्थ्यो नि त, त्यत्रो एउटा शालितक शिव थियो। यता राजा र अमात्य त अचम्म बा, यो पुरोहित ब्राह्मण कति कराउन सकेको, कति बोल्न सकेको, बाबा ऊ जतिको जान्ने कोही पनि छैन जस्तो। हेर त बोल्दै बाख्राको बिस्ता एक माना खाइसक्यो, तै पनि बोल्नु छोडेको होइन यसले। आफ्नो मुखमा के पस्यो भन्ने पनि थाहा छैन यसलाई। कति बेहोसमा बोल्छ भन्ने कुरा त आज बल्ल मैले थाहा पाएँ। राजा पनि अचम्म। पुरोहितले अब यसको चाहिँ समय आउँछ, अब यसले रोक्नुपर्छ, अब यसले भन्दै बसिरहेको थियो। तर पुरोहित ब्राह्मण भने रोक्ने छाँटकाट छँदै छैन। बोल्याछ। त्यो बिस्ता खाँदा पेटै ठुलो भएर आइसक्यो। एक मानाको त बिस्ता खाएको, बाख्राको बिस्ता, बाख्राको जुतो भन्छ अरे ल। एक माना भइसक्यो, उसले पेटै ठुलो भएर आइसक्यो। लास्टमा त राजाले त्यो पुरोहित ब्राह्मणलाई हातले यसरी चाहिँ छोएरै भनेछ, हे पुरोहित ब्राह्मण रोक, कति बोल्छौ तिमी, के तिमीले ठान्यौ धेरै बोल्दैमा तिमी पण्डित भन्ठान्यौ, धेरै बोल्दैमा के तिमी जान्ने भन्ठान्यौ। यहाँ चाहिँ अमात्य पण्डित यहाँ नजिकै छ,
हेर उसलाई, उस अमात्य पण्डितले जे बोल्छ सत्य बोल्छ, जति बोल्छ चाहिने बोल्छ र उसलाई चाहिँ सबैले मान सम्मान गर्छ। तिमी कति बोल्छौ, कति बोल्छौ, होस् खोइ तिम्रो। महाराज म कहाँ बेहोस छु र, बेहोस मान्छेले यत्रो कुरा बोल्न सक्छ भनेर फेरि राजालाई भन्न थालेछ। तिमी होसमा भएको भए हे पुरोहित ब्राह्मण, थाहा छ तिमीलाई अहिले तिमीले बोलिरहँदाखेरि यहाँ के भइरहेको छ र महाराज? तपाईँहरू मक्क परेर सुनिरहनु भएको छ के भएको छ र भन्दाखेरि ल हेर, जब पुरोहित ब्राह्मण तपाईँले बोलिरहनु भएको थियो त्यति बेला हरेक मुख खोल्दाखेरि पुरोहित ब्राह्मण तपाईँको मुखमा चाहिँ बाख्राको जुतो यानि बाख्राको बिस्ता एउटा चाहिँ गोलो गोलो बिस्ताहरू चाहिँ मुखभित्र छिरेको छ। मैले 1 माना दिएको थियो त्यो शालितको शालितको त्यो लङ्ग्रो मान्छेलाई मैले त्यो पर्दा पछाडि राखेर एउटा पाल राखेर मैले त्यहाँ राखिरहेको छु। हेर उसले चाहिँ कुपु हानेर पठाएको, तिम्रो मुखबाट कुपु चाहिँ गएर तिमीलाई त होस पनि छैन, तिमीले त ठुक निले जस्तो निलेर अब तिम्रो पेटमा 1 माना बाख्राहरूको जुतो बाख्राहरूको बिस्ता तिम्रो पेटमा 1 माना जम्मा भइसक्यो। तैपनि तिमीलाई मैले के खाइरहेको छु, मेरो चाहिँ मैले के निलिरहेको छु भन्ने पनि तिमीलाई होस छैन। कति बोल्न सकेको। अब 1 माना भन्दा बढी तिमीले चाहिँ यो पेटबाट पचाउन सक्दैन। तिमी चाहिँ अपच भएर फेरि तिम्रो ज्यान जाने सम्भावना छ। त्यसैले रोक। मैले चाहेको भए अझै पनि चाहिँ माना 2 माना 1 बाठी पनि तिमीलाई चाहिँ यो लङ्ग्रो मान्छेले चाहिँ यो शालितको सिप भएकोले यसरी तिम्रो मुखमा हान्न सक्थ्यो। तर पुरोहित ब्राह्मण तपाईको पेटले अब 1 माना भन्दा बढी त्यो चाहिँ बाख्राको जुतो बाख्राको बिस्ता पचाउन सक्ने क्षमता हुँदैन। हेर कति पेटमा छामेर हेर तिमीले होस गरेका छौ। तिमीले चाहिँ बोलेको क्रममा तिमी कति बेहोस हुने गरी बोल्छौ भन्ने पेटमा छामेर हेर त। यसो पेटमा छामेर हेर्छ त पेट त फुलेर बसेको रहेछ। अनि त है बल्ल त्यसो भएपछि बल्ल मुख त गनाएको जस्तो भएर आयो, बल्ल होस भएर आयो नि त उसलाई। त्यसपछि बल्ल उसले के भन्यो त भन्दाखेरि हो र महाराज मैले चाहिँ बोलिरहँदाखेरि साँच्चै त्यो भएको हो र भन्दाखेरि किन होइन र, हो हेर तिमीले चाहिँ पर्दा पछाडि पालबाट त्यो शालितको सिप भएको लङ्ग्रो मान्छे मैले राखेको छु भनेर प्रमाण पनि देखाइदिए। एउटा भाँडोमा एउटा चाहिँ 1 मानाको जतिको भाँडोमा अब माना भन्दा पनि बढी नै हुनसक्छ होइन, जस भाँडो एउटा दिएर राखेको त्यो एउटै त्यो बाख्राको त्यो बिस्ता हो, बाँकी छैन हान्नको निमित्त। सबै तिमीले खाइसक्यौ। अझ पनि तिमी चाहिँ यसरी बेहोस हुने गरी बोल्न सक्छौ, बोल्न मन छ अझै पनि तिमीलाई। यसरी चाहिँ बिस्ता खाएको सम्म पनि होस नहुने गरी के बोल्छौ हे पुरोहित ब्राह्मण, कति बोल्छौ हो पुरोहित ब्राह्मण, के मात्र तिमी चाहिँ कुरा ल्याउँछौ हो पुरोहित ब्राह्मण। अगाडि सुन्ने मान्छेहरूलाई वाक्क डिक्क लाग्छ, कहाँ नै पाक्छ। तिम्रो यो बानीले गर्दाखेरि सारा नगरवासीहरू पनि दिक्क छन्, मलाई पनि दिक्कै लागिसकेको। कुन चाहिँ उपाय गर्दाखेरि चाहिँ तिम्रो यो बानी हट्छ भन्ने कयौं उपाय गरेँ, कयौं सम्झाएँ। आज यस्तो चाहिँ बाख्राको बिस्ता खाँदाखेरि पो त तिमी सुध्रेनौ भने अब के मात्र खाएपछि तिमी सुध्रिने होला भनेपछि त्यो पुरोहित ब्राह्मणले त हो यत्रो मैले चाहिँ कुरा गरेर मैले बाख्राको बिस्ता यत्रो खाइसकेको रहेछु, तैपनि मैले चाल पाएको छैन। धिक्कार छ बाबा, साँच्चै मैले धेरै बोलेँ कि क्या हो, होसै नहुने गरी म बोल्छु कि क्या हो, अति नै बोल्छु कि क्या हो। अति भयो भने खट्टी हुन्छ भनेको यही होला भनेर त्यसपछि पुरोहित ब्राह्मणले राजालाई
अमात्य मन्त्रीलाई हात जोडेर भने, महाराज अब आइन्दा म बोल्दैन। यत्रो मैले एक माना भन्दा यो बढी नै होला, अब त्यत्रो मैले खाइसकेँ, मलाई त होसै छैन त। म त बेहोसमै बोल्छु कि क्या हो जस्तो भयो त। नत्र भने त आफूले नै खाएको हो, यो बिस्ता खाएको त चाल पाउनु पर्ने हो नि त। मैले साँच्चै म बेहोस नै रहेको छु। अब आइन्दा महाराज तपाईँले अरू चिज मलाई खुवाउनु आवश्यक छैन। म अब सुध्रिन्छु, म होस गर्छु। अब म चाहिने भन्दा बढ्ता म कहिले पनि बोल्दैन। जुन चिज बोल्छु त्यो बोलेको आफूलाई पनि अरूलाई पनि उपकार हुने शब्द नै बोल्छु, त्यो भन्दा बढ्ता म बोल्दिन। बेहोस भएको कारणले मैले धेरै बोलेर म धेरै ज्ञानी, अरूले ठान्छ भन्ने भानमा म दौडेर मैले बोलिरहेँ। धेरै बोलेर म ज्ञानी छु भन्ने भान होला भन्ने मैले धेरै बोले। जबकि आफैले बाख्राको त्यस्तो चाहिँ बिस्ता खाएकोसम्म होस नहुने यस्तो बोलीले के नै आफूलाई उपकार हुन्छ, के नै अरूलाई उपकार हुन्छ र। अब आइन्दा म यस्तो चाहिँ अति बोल्ने काम म सदाको निमित्त त्यागिदिन्छु महाराज। मेरो पेटमा यत्रो बाख्राको बिस्ता जुतो होइन भरि भराउ छ, यसले त मलाई अब अपच गराएर मलाई त यसले साह्रै दुःख दिने भयो महाराज भनेर भनिसकेपछि अमात्य पण्डित र राजाले चाहिँ त्यो उसलाई के भने त भन्दाखेरि, अब पेटमा गएको त्यो बाख्राको जुतो, बाख्राको त्यो बिस्ता पेटमै भयो भने पक्कै पनि पशुहरूले त फ्याँक्नु पर्ने चिज अब तिम्रो पेटमा गएपछि तिमीले चाहिँ अब त्यो पचाउन सक्ला र? ल गएर चाहिँ फल्ना चाहिँ होइन राजवैद्य कहाँ गएर फल्ना चाहिँ औषधि खाएर त्यो सबै बान्टा गरेर फ्याँकिदेऊ। अब जसरी त्यो चाहिँ बाख्राको त्यो बिस्ताहरू चाहिँ फ्याँके जस्तै अब तिमीमा त्यो नराम्रो, त्यो धेरै बोल्ने, अति बोल्ने त्यो बानी पनि बान्ता गरे जस्तै बाहिर फ्याँकेर पठाइदेऊ भनेर भनेपछि आखिरमा त्यो पुरोहित ब्राह्मणले गएर औषधि खाएर सबै पेटमा भएको त्यो बाख्राको बिस्ताहरू सबै बान्ता गरेर पठाए। त्यो दिनदेखि पुरोहित ब्राह्मणले चाहिने भन्दा कहिले पनि बढ्ता एक शब्द त के हो, एक अक्षर पनि बढी बोलेन। जब त्यो पुरोहित ब्राह्मणले चाहिँ एक शब्द पनि अरू थप बोलेन, तबदेखि सारा नगर, सारा सहर, सारा बस्तीहरूमा सबैलाई शान्ति चयन भयो। त्यसपछि राजालाई पनि यति कान शान्त भयो कि, यति आनन्द भयो कि, हे अमात्य पण्डित, तपाईले भनेको जस्तो सबैको समय आउने रहेछ। हामीले कयौं प्रयास गरे, कयौं उपाय गरे, तर पुरोहित ब्राह्मणलाई हामीले कहिले पनि अति बोल्ने त्यो बानीबाट हामीले छुट्याउन सकेनौँ। तर तपाईको योजना अनुसार त्यो चाहिँ सालितक शिव भएको त्यो लङ्गडो मान्छेलाई ल्याएर चाहिँ हामीले आखिरमा त्यो पुरोहित ब्राह्मणको त्यो अति बोल्ने बानीलाई हामीले रोक्न सफल भयौं। जसले हामीलाई कानै शान्त बनाइदियो, मनै आनन्द बनाइदियो, त्यो शिल्प भएको, शालितक शिल्प भएको त्यो लङ्गुरोलाई के गर्नु पर्ला हे अमात्य पण्डित भन्दाखेरि अमात्य पण्डितले के भने त भन्दाखेरि यो त एउटा राज्यको लागि नै ठुलो योगदान हो। पुरोहित ब्राह्मणलाई चाहिँ यसरी फटफट बोल्ने, अति बोल्ने कसले रोक्न सकिएको थियो? त्यसैले यो चाहिँ लङ्गडो, यो शालितक शिव भएको व्यक्तिलाई उसको शिवको कदरको रूपमा उसले उपहार दिनुपर्छ महाराज भनेर चाहिँ अमात्य पण्डितले भनिसकेपछि राजाले त्यो चाहिँ लङ्गडो जोसँग शालितक भन्ने शिव थियो, शिव मात्र नभएको भए ऊ मागेर खानु पर्थ्यो, र जोसँग शिव छ जता गए पनि
पेट कहिले पनि खाली हुँदैन। राजाले बोलाएर तपाईले गरेर चाहिँ आज मेरो यो कान यति आनन्द छ, यति शान्त छ, राज्यमा यति शान्त छ, जसले धेरै बोलेर धेरै ज्ञानी जस्तो ठानेर हिँडेर आफ्नो अगाडिका लागि कसैलाई बोल्न दिँदैन थियो, त्यो पुरोहित ब्राह्मणलाई तपाईले ठिक पारिदिनु भयो। तपाईको कारणले गर्दाखेरि आज हामी यो कानै आनन्द शान्त हुने गरी बस्न पाएका हौं। त्यसैले तपाई सम्मानको योग्य हुनुहुन्छ। यद्यपि तपाई लङ्गडो हुनुहुन्छ, तपाईले काम गरेर खान सक्नुहुन्न, त्यसैले तपाईलाई चारै दिशामा एउटा एउटा गाउँ गएर चारवटा गाउँ तपाईलाई हामी प्रदान गर्दैछौं, जुन गाउँमा काम गराएर तपाईले बसी बसी खान पाउनुहुनेछ भनेर राजाले त्यो चाहिँ लङ्गडो शालितको त्यो शिव भएको त्यो कुलपुत्रलाई, त्यो वाराणसीको त्यो कुलपुत्रलाई चार दिशाको चारवटा गाउँ उसको शिव उसको कार्यप्रति सम्मान गरेर चारवटा गाउँ उसलाई चाहिँ उपहारको रूपमा सुम्पे, जसको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ मागेर खानुपर्ने अवस्थाको त्यो लङ्गडो मान्छे जसको हात मात्रै चल्छ, त्यही हातको शिव शालितको ताकेर हान्ने सक्ने त्यस्तो शिव भएकै कारणले गर्दाखेरि आज राजाबाट पनि सम्मानित भएर चार दिशामा चारवटा गाउँ उसलाई चाहिँ उपहारको रूपमा प्राप्त गरेर त्यो गाउँमा जति पनि करहरू उठ्थ्यो, जति पनि कमाइहरू हुन्थ्यो, त्यो सबै कमाइहरू उसले प्राप्त गरेर त्यो शालितको त्यो लङ्गडो मान्छेले आफ्नो जीवन चाहिँ आनन्दपूर्वक बिताए। पुरोहित पनि ब्राह्मण पनि अब कहिले पनि अति बोल्नेबाट अब उसले चाहिँ चेत जागेछ उसको, र अमात्य पण्डितलाई पनि अब राजाले हरेक उपाय निकाल भनेर चाहिँ पण्डित अमात्यको पनि हरेक उपाय निकाल्नु पर्ने त्यो आवश्यक पनि परेन। त्यति बेलादेखि अति बोल्नेहरूकोबाट आनन्दित भएर वाराणसीको राजा अमात्य सेना परिवार साराका सारा शान्त रूपमा बस्न पाए भनेर भगवान बुद्धले चाहिँ जातक देशना चाहिँ समाधान गर्नु हुँदाखेरि त्यति बेलाका ती लङ्गडा शालितक शिव भएको व्यक्ति अहिलेको त्यो भिक्षु हो र त्यो अमात्य पण्डित मै हुँ र त्यो राजा आनन्द भन्ते हो भनेर भगवान बुद्धले जातक चाहिँ समाधान गरिदिनु भयो। त्यति बेला त्यो चाहिँ शालितको त्यो विद्याको कारणले गर्दाखेरि सही सदुपयोग गरेको कारणले सही ठाउँमा प्रयोग भएको कारणले गर्दाखेरि उसलाई त्यत्रो उपहार पाए। तर अहिलेको जुन यो भिक्षु छ, यो भिक्षुले चाहिँ भिक्षु विनय धर्म अनुसार प्राण हिंसा गर्न नहुने जुन नियम छ त्यो नियमलाई उल्लङ्घन गरेर अहिले भने यस्तै शालितको यो विद्यालाई चाहिँ दुरुपयोग गरेर धर्म विनय नै बिगार्यो भनेर भगवान बुद्धले उपहास गरे। त्यसैले आफूसँग शिल्प छ भन्दैमा हरेक विषयहरूमा हरेक ठाउँमा चाहिँ प्रयोग गरेर अरूलाई हानि पुर्याउँछ भने त्यो शिल्प विद्याले पनि हानि नै पुर्याउँदछ। त्यसैले भिक्षु जीवनमा धर्म विनयको अनुसरण गरेर मात्रै आफ्नो शिल्प विद्याको प्रयोग गर्नुपर्छ है भिक्षु भनेर आखिरमा त्यस्तो धर्मप्रति अगौरव राख्ने त्यो भिक्षुलाई पनि अब आइन्दा बुद्ध शासनमा आफूसँग भएको त्यो शिवहरूलाई सही सदुपयोग धर्म विनय अनुसार सही सदुपयोग गर्ने सिकाउँदै भगवान बुद्धले भिक्षुहरूलाई उपदेश दिइसकेपछि ती भिक्षुहरूले पनि त्यो जातक समाधान भइसकेपछि साँच्चैकै जीवनमा शिल्प भनेको त आवश्यक छ, तर त्यो शिल्प पनि सही सदुपयोग हुनुपर्ने रहेछ र जीवनमा चाहिँ धेरै बोलेर ज्ञानी बन्ने होइन, धेरै बोल्दैमा चाहिँ
धेरै कुरा चाहिँ जानेको हुँदैन हैन। अति बोल्यो भने खती पनि हुँदो रहेछ, बेहोस हुने रहेछ, चिप्लिने रहेछ। त्यसैले चाहिने आवश्यक रूपमा मात्रै बोलेर जुन कुरा बोलेपछि आफू र परहित उपकार हुन्छ त्यस्ता कुराहरूलाई मात्र बोल्नुपर्ने रहेछ भनेर भिक्षुहरूले पनि त्यो जातक समाधानबाट भिक्षुहरूलाई त्यो उपदेश चाहिँ के भयो, सार्थक भयो। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धले त यो पनि भन्नुभएको थियो कि हामीले चाहिँ अब साधुखो सिप्पकं नामं अपि आदिश कोदितं पस्सखन्यप्प हारेन लद्दा गामा चतु हिसाती भनेर चाहिँ। हुन त हामीले शिल्प विद्या भनेको चाहिँ हाम्रो जीवनमा अति नै आवश्यक हुन्छ। त्यो शिल्प विद्या भनेकै हाम्रो जीवनको सम्पत्ति हो। जसरी त्यो लङ्ग्रो मान्छेले आफूसँग भएको सिप प्रदर्शन गरेर उसले चाहिँ उपहार पाए, चारै दिशाको चारवटा गाउँ उपहार पाए, त्यसरी नै हामीले पनि आफ्नो जीवनमा चाहिँ केही न केही सिपहरू आफ्नो जीवनमा आर्जित गर्न सकियो भने त्यस्ता सिपले सम्पन्न व्यक्तिहरू चारै दिशामा के हुन्छ, सम्मानित हुन्छ, आदरणीय हुन्छ, सबैले रुचाउने हुन्छ। यदि तपाईसँग सिप भएन भने चारै दिशाबाट धिक्कार हुन्छ, चारै दिशाबाट पनि तपाईलाई भोगो पेट भर्नुपर्ने हुन्छ। यदि तपाईसँग शिल्प विद्या छ भने चारै दिशामा गए पनि कहीँ कतै पनि तपाईलाई चाहिँ भोगो पेट बस्नुपर्ने अवस्था आउँदैन। नत्र भने हामी यो दिशामा गएर काम गरेर राम्रो हुन्छ कि त्यो दिशामा काम गरेर राम्रो हुन्छ कि भनेर चाहिँ नाना थरीको चाहिँ नक्षत्र सक्षत्र हेरेर हैन बसिरहनु पर्ने हुन्छ। जोसँग शिल्प विद्या छ, सिप छ, त्यो मान्छे जति सुकै दिशाहरू होस् यो संसारमा हैन, त्यो दिशामा जस्तो सुकै दिशामा गएर पनि तपाईँ मजाले बस्नु सक्नुहुनेछ हैन। त्यसैले चाहिँ शिल्प विद्या हुनु भनेको चाहिँ दिशा विजय प्राप्त गर्ने हो। शिल्प भएन भने अब तपाईलाई हात देखाउन जानुपर्ने हुन्छ, तपाईको चाहिँ के देखाउन जानुपर्ने हुन्छ, म कुन दिशामा गएर व्यापार गरिराखेर राम्रो हुन्छ हैन, म कुन दिशामा गएर काम गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ तपाईले बेकारको यो झन्झटमा पर्नुपर्ने हुन्छ। जोसँग सिप छ त्यो जति सुकै दिशा होस् त्यो दिशामा गए पनि उसले आफ्नो जीवनलाई चाहिँ सार्थक तुल्याउन सक्छ, सबैको सम्मानित हुन पाउँछ, सबैको प्रिय बन्न पाउँछ हैन, सबैले सजाउने किसिमले बन्न पाउँछ। त्यसैले सिप सिकौं, आत्मनिर्भर बनौं, चारै दिशामा सम्मानित बसौं, कहिले पनि भोको नबसौं, आफ्नो जीवनलाई सुनिश्चित पारौं भन्ने यो जातकले हामीलाई सन्देश दिएको छ। त्यति बेलाका राजा, त्यति बेलाका पुरोहित ब्राह्मण र अमात्य पण्डित र लङ्गडो शालितक शिल्प विद्या भएको यो चाहिँ यो विषयहरूमा घुमेको चाहिँ यो एउटा चाहिँ जातक चाहिँ भगवान बुद्धको जातक अट्टकथाहरूमा समावेश भएको छ। आज मैले यो जातक तपाईहरुलाई सुनाए। त्यति बेलाको घटना हो, यो अहिलेको घटना होइन, त्यति बेलाको घटना हो। त्यस्तो पनि घटनाहरू घटेर गए भन्ने कुराहरू मात्रै हो। तपाईहरुले पनि धेरै बोल्ने तपाईहरुको बानी छ भने हटाइदिनुस् है। फेरि बोल्ने फत्र फत्र बोल्ने बानीहरू भयो भने तपाईहरुले पनि त्यो चाहिँ के भन्छ बाख्राको के बिस्ता हैन, या कसैले त बरकुलो भनेर नै बरकुलो भनेर लेख्नु भएको छ। बाख्राको त्यो बरकुलो खानुपर्ने पनि अवस्था आउला है फेरि। त्यसैले धेरै नबोलौं, कम बोलौं, मिठो बोलौं, राम्रो बोलौं, शुद्ध बोलौं, जसले आफ्नो र अरूकाको उपकार पनि हुन्छ त्यस्तो बोली बनौं, बोली बोल्नुस्, त्यस्तो कुराहरू गर्नुस्। सिप सिकौं हैन, शिल्प विद्या आर्जित गरौं,
जसले गर्दा तपाईलाई चारै दिशामा पनि तपाईलाई कुनै त्यस्तो दुःख हुँदैन, चारै दिशाबाट पनि तपाईँ सम्मानित हुनुहुनेछ, चारै दिशामा गए पनि तपाईले आत्मनिर्भर भएर जीवनयापन गर्न सक्नुहुनेछ भन्ने यो सन्देश बोकेको यो शालितक जातक यहीँ टुङ्ग्याउन चाहन्छु है। आज मलाई त्यो बाख्राको त्यो विस्ता होइन नेवारीबाट होइन त्यो चाहिँ खिगुल्चा भन्छ होइन, खिगुली भन्छ। अब नेपाली भाषामा त कसैले के भन्छ कसैले, मैले पनि ठ्याक्कै मलाई पनि नआएकोले मलाई तपाईँहरूलाई सोधेको। यहाँ त 4-5 जनाले कतिले दिएको त्यो शब्दहरू 4-5 मात्रै फरक भएर निस्कियो त। जे भए पनि तपाईँहरूले बुझ्नुभयो भने राम्रो भयो होइन। त्यो चाहिँ अब घटनाक्रममा आएको होइन। हामीले कुनै पनि जातीयलाई हामीले चाहिँ यो ठिकार्नु खोजेको पनि होइन होइन। कुनै अब त्यस्तो चाहिँ लङ्गडाहरूलाई हामीले गिजाउनु खोजेको पनि होइन होइन। यो त अब कथामा आएको कुरालाई हामीले भनेको। जे होस्, हामीले चाहिँ हरेक कुरा कथाहरूबाट हामीले ज्ञान लिन सक्यो भने हाम्रो जीवन सुनिश्चित गर्नको निमित्त, जीवन मङ्गलमय कल्याणमय गर्नको निमित्त नै भगवान् बुद्धको यो उपदेशहरू चाहिँ जातकहरूमा समावेश गरिएको हो होइन। तपाईहरुले आजको यो जातकबाट पनि केही भए पनि, केही हट भए पनि बुझ्नु भएर आफ्नो जीवनलाई सुनिश्चितका साथ अगाडि बढाउनको निमित्त यो उपदेश पनि जीवनमा हेतु होस्, आधार होस्, भरोसा होस् भन्दै आजको यो शालितक जातक यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलङ, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र अन्तमा तपाईहरुको जीवनमा संसार छोडेर गइसकेका तपाईहरुका आफन्त इष्टमित्रहरू, ज्ञाति बन्धुहरू कोही छ भने अन्तिममा हामी पुण्यानुमोदन गर्छौं। त्यो पुण्य उहाँहरूलाई पनि लाभ भएर उहाँहरूको जीवनमा पनि मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्ने हेतु बनोस् भनेर हामी कामना गरौं। तपाईहरुको जीवनमा चाहिँ सुख होस्, शान्ति होस्, आनन्द होस्, जीवन मङ्गलमय होस्, कल्याणमय होस्, तपाईहरुको जीवनको कार्यसिद्धि होस्, जीवन सुखमय शान्तिमय होस्। भगवान् बुद्धको शासनमा दानशील भावनाले कुशल कर्म गर्न सकोस्। लोभ द्वेष मोहलाई पन्छाएर अनित्य दुःख अनात्मालाई दर्शन गरेर मार्गफल निर्वाण धर्म तपाईहरुले साक्षात्कार गर्न सकोस् भन्ने आशिका गर्दै अन्ततः हाम्रो दिवंगत गुरुवर ज्ञान पुण्य मास्तवीर भन्तेलाई यो पुण्य अनुमोदनले उहाँको सुगति निर्वाणको कामना गरौं। र सम्पूर्ण देवता, सप्तो प्राणीहरू र अमनुष्यहरूको लागि पनि यो उपदेशको पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् भन्दै अन्तमा पुण्यानुमोदन गरौं। सबैलाई साधुवाद। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ, सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्।